Good morning guys, welcome to another video. So अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ. So today is Sunday. We're heading to Aldershot हैन गोर्खा कप हेर्नको लागि. So all family मेरो भाइहरुको चाहिँ मेरो भाइको फ्यामिलीहरु they are already there हैन. So they have set up the stall. त्यही हामी सपोर्ट गर्न जाँदै छौं. So stay tuned guys, के कस्तो हुन्छ जर्नीमा. So on the back seat we have a beautiful Serene Esme. Her mother will be there, grandma is here, and Dr. Gurung will be the driver for the day guys. So stay tuned, के हुन्छ. So I'll show you guys अब गोर्खाको म कस्तो हुन्छ के हुन्छ. So हामीहरु चाहिँ हैन गोर्खा कपको ग्राउन्डमा आइपुगेको छ. So we're just queuing for the parking. यस्तो चाहिँ हेर्नुस् हैन अवस्था चाहिँ. अगाडि क्यू छ, लामो क्यू छ. उता अगाडिबाट we go right हैन यहाँ मालहरु बाहिरबाट गार्डनहरु यस्तो छ. है weather is good. हामी भगभर आइपुगे हैन. So finally it's around 1 o'clock. मजाको यस्तो vibe छ हैन. People are having fun. रमाइलो छ हैन. यस्तो छ हैन. यहाँ चाहिँ यस्तो छ है हजुर. नानी हो यसरी यहाँ आउँदैछ. सुडिङहरु हुँदैछ हैन भाइहरु. हाम्रो सिधै गरेन कि ए गाडी त पुराइन्छ नि. हामी नानी र म चाहिँ यसरी घुम्दै छौं है. सेलिन हालेर म चाहिँ यसरी घुम्दै छु. हामी यस्तो गर्मी इट्स लाइक 29 प्लस गर्मी छ अहिले चाहिँ हैन. हामी यसरी घुम्दै छौं. पानी अगाडि चाहिँ हिँड्दैछ है. Go. I'll take a video. I'm shooting a video. No, ini sama. Can I have that please? त्यसो गरेर
Oh, la futio baby. Futio. No, not in the mouth. अरे बस्नुहोस् तिमी पनि ती बस्नुहोस् अनि दिदी दि थ्याङ्क यू भन अझै बस रोटी खाने बेबी भयो खाएर आएको हस्तकलाको प्रडक्टहरू रहेछ यहाँ होइन डोको टाइपको यस्तो खालको मजा आएको रहेछ यहाँ चाहिँ यो नेपालको मुढा 5 पाउन्डको 2टा रहेछ होइन मम्मी कहाँ जाने अब हामी है ल हामी छोरी बाबु छोरी चाहिँ यसरी घुम्दैछौँ होइन टु मच हिटमा यसो गर्दैछ हामी चाहिँ है ल साथीहरू यसरी बस्दैछौँ ए सरी यहाँ अङ्कल पनि आउनु भएछ ल अर्को कुरा अङ्कल आन्टी पनि आइपुग्नु भएको छ यहाँ हेलो गोप्रो अहिले चाहिँ 3:30 होइन अहिले हल्का रेस्ट गर्दैछ हामी चाहिँ इट्स टु हट आउटसाइड होइन भित्र हल्का रेस्ट गर्दै अनि उहाँहरू चाहिँ त्यहाँ उभिएर यसरी कस्टमर तान्दै हुनुहुन्छ बिहानदेखि बिजी छ यहाँहरू फेरि बिजी यहाँ यस्तो छ माहौल यहाँको मान्छेहरू आउने जाने होइन गुड भाइब साथीहरू 2026 गोर्खा कपको भ्यूहरू रमाइलो छ यसो यहाँ चाहिँ चटपटे आएको छ यहाँ चाहिँ हाम्रो हल्का पिकनिक टाइपको पनि भएको छ यहाँ भाइब्स होइन यहाँ के अरे हाम्रो बिजनेस पनि हुँदैछ एडभर्टिजमेन्ट अनि यहाँ पिकनिक टाइपको यहाँ मजाको अङ्कल बाबा आन्टी उभिएको राम्रो हो अहिले चाहिँ हामी यसरी हिँड्दैछौँ अहिले होइन यहाँ चाहिँ हेर्नु क्यु छ यहाँ रमाइलो छ यो ठाउँ चाहिँ सो त्यही बाबु अब हामी यसरी हिँड्दैछौँ जाँदैछौँ यहाँ चाहिँ यसरी हुँदैछ यहाँ चाहिँ होइन A bird and a butterfly. मम्मीले हेर्नुस् त कति दामी देखेछ त तिमी त वाउ यता हेर्नु न ममता हाउ आर यु फिलिङ ग्रेट यु फिलिङ ओके फिलिङ ग्रेट तर गर्मीले चाहिँ अलि प्याक बना अनि आइसक्रिम खान पाए हुन्थ्यो तर क्यु चाहिँ एकदम लङ क्यु छ एक्ज्याक्टली टोइलेटको भन्दा पनि डबल ट्रिपल अर्को आइसक्रिमको स्पट खोज्नु पर्छ कि सोचेर त्यहाँ पनि त्यसै
त्यही भएर छैन we're not able to like get the ice cream. You look at the queue guys and it's like never ending queue हैन त्यस्तो हैन सो हामी चाहिँ अब यसरी अब अलि शीतल अवस्थामा आएर म यसरी कोक्लिदै छु हैन अर्कोमा खोज्दै सो अहिले चाहिँ 6 बजिसकेको अवस्था छ हैन सो अझै पनि गर्मी त बेसरी छ तर मजाको रमाइलो छ यहाँको भाइब चाहिँ हैन मान्छेहरू आउने इट्स लाइक अ फेयर हैन वन्स इन अ इयर ग्यादरिङ इन Aldershot मान्छेहरू इन्जोइङ विथ द फ्यामिली विथ द फ्रेन्ड्स इट्स गुड भाइब हैन हेर्दै हुनुहुन्छ सो या तपाईहरु पनि इफ यु वाचिङ दिस कम नेक्स्ट टाइम and enjoy guys and यस्तो छ यहाँ चाहिँ Going forward, number 8, interception by the taken Zero 4F, 0 plum scratch. हाफ सिक भइसकेको छ अवस्था हैन अब चाहिँ हाम्रो यहाँ प्याकअप हुने बेला भइसकेको छ इट्स अलरेडी 7:30 हैन हल्का शीतल कुल ब्रिज आउँदैछ अहिले चाहिँ हैन यु क्यान सी गाइस एन्ड यसरी यहाँबाट वाइब गर्दै हुनुहुन्छ मजाले हैन यस्तो छ कार्यक्रम सकाएर घर जाँदैछौँ हैन इट वाज अ गुड डे रमाइलो भयो शीतल भएको थियो अहिले चाहिँ इट वाज अलि वेदर चाहिँ राम्रो हुँदैछ अहिले चाहिँ अब यस्तै हो गाइज हैन फेरि सी नेक्स्ट इयर इन द गोर्खा कप गाइज यहाँ चाहिँ माहौल रमाइलो छ यहाँ अब किन्नेदेखि लिएर सपिङ खानेकुरादेखि लिएर हैन यु क्यान ह्याभ एभ्रिथिङ हियर फुटबल चाहिँ हेर्न धेरै पाएन आज आवर डे हैन अब हाम्रो गाडीमा वी लोडिङ अफ स्टफ्स इट्स टाइम टु गो होम गाइज हैव अ गुड डे है ल सब के बिर्सिनु भएन हैन स्योर हो खै पानी ल्याउनु त